नमस्कार बारखरी टेलिभिजनको कार्यक्रम प्रतिवादको अर्को एपिसोड लिएर यहाँहरू समक्ष उपस्थित भएको छु नेपालका राजनीतिक नेताहरू सधैँ भाषण गर्दाखेरि देश यस्तो राम्रो बनाएँ यति राम्रो काम गरेँ यो विकासको क्रममा यस्तो यस्तो गरेँ भनेर भन्न रुचाउँछन् र सबैलाई के लाग्छ भने हाम्रा राजनीतिक नेताहरू हाम्रा प्रधानमन्त्रीहरूलाई हामीले देश एकदमै विकास गरेँ भने जस्तो उनीहरू लाग्छ तर देशको अवस्था त त्यस्तो छैन हामी जनतालाई थाहा छ देश कति विकास भएको छ भन्ने कुरा र अब अहिलेसम्म सत्तालिस सालमा जब हामीले चाहिँ नि प्रजातन्त्रको पुनर्स्थापना गरे भन्यौँ त्यतिखेरदेखि लोकतन्त्र गणतन्त्र औन्जेलसम्मको अवस्थामा मुख्य त दुईवटा राजनीतिक दलले नेपालमा शासन गरे पहिलो अवस्थामा धेरै नेपाली काङ्ग्रेसले शासन गर्यो त्यसपछिका चाहिँ नि विगतका केही धेरैजसो अवस्था चाहिँ नेकपा एमाले शासन गर्यो यो दुइटै दलले विधिको शासन लागू गर्न सकेन यो दुई नातावाद कृपावाद रोक्न सकेन भ्रष्टाचार रोक्न सकेन गुण्डागर्दीहरूको दादागिरीहरूको चाहिँ नि अर्थतन्त्रमा उनीहरूको हालिमुहाली रोक्न सकेन होइन आफ्नै दलले मात्रै खान पाउनुपर्छ भने रोक्न सकेन त्यसले गर्दा के भयो भने जनताहरू बिस्तारै बिस्तारै जनताहरू खुट्टाले मतदान गर्न थाले जुन हातले गर्नुपर्ने मतदान खुट्टाले गर्न थाले र जान्त, जनता जब जनताले खुट्टाले मतदान गर्दै गइरहेको अवस्थामा पनि हाम्रा नेताहरू बुद्धिजीवीहरू हाम्रा प्रशासकहरू होइन कसैले पनि त्यसमा त्यत्रो ठुलो ध्यान दिएको दे देखिँदैन र हामी त्यही कुरा जनताले खुट्टाले मतदान गर्ने जनताले खुट्टाले भोट हाल्ने परिस्थिति किन आयो भन्ने कुरामा आज प्रतिवाद गर्दैछौँ कार्यक्रम प्रतिवाद समाज परिवर्तनको नयाँ आयाम खुट्टाले भोट हाल्ने भनेको के हो त भने प्रख्यात लेखक युवाल नोहा हरारीले एउटा किताब लेखेका छन् ट्वेन्टी वान लेसन्स फर ट्वेन्टी फर्स्ट सेन्चुरी भनेर र उनले लेखेको किताबमा उनी के भन्छन् भने मान्छेले कुनै पनि व्यक्तिले समाजमा बसेको व्यक्तिले कसरी खुट्टाले भोट हाल्छ भने जब उसलाई त्यहाँ उसले भनेको जस्तो मौका पाउँदैन सरकारले दिने शिक्षाको स्वास्थ्यको अरू कुनै पनि मौका पाउँदैन समाजमा समानताको व्यवहार पाउँदैन जब ऊप्रति अन्याय भएको उसले फिल गर्छ तब ऊ थात थलो छोडेर अर्को स्थानमा जान चाहन्छ अर्को देशमा जान चाहन्छ यो सरकारप्रतिको वितृष्णा उसले पैदा चाहिँ पोख्छ आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जानु भनेको सरकारप्रतिको वितृष्णा हो सरकारले के सरकारले केही पनि गर्न सकेन भने उसले चाहिँ नि एउटा सन्देश दिन्छ त्यसलाई चाहिँ नि खुट्टाले भोट हालेको भनिन्छ द इकोनोमिस्ट भन्ने बेलायतबाट निस्किने एउटा एकदमै प्रतिष्ठित पत्रिका छ त्यो पत्रिकाको दुई हजार उन्नाइस नोभेम्बर चौधको एउटा अङ्कमा पनि के भन्छ त्यो पत्रिकाले पनि एउटा विद्वानलाई कोट गर्दै के भन्छ भने जनताले खुट्टाले मतदान गर्दाखेरि चाहिँ पाँच वर्षमा एकचोटि मतदान गर्दाखेरि भन्दा धेरै फाइदा हुन्छ अरे भनेको मतलब के भने एकचोटि जनताले पाँच वर्षमा एकचोटि मतदान गर्छ गएर बुथमा गएर कति गरेर कसैले पैसा लिएर पैसा नलिएर प्रभावित भएर नभएर कसैलाई दिउँ भने थाहा भएर नभएर एकचोटि मतदान गर्छ तर उसले गरेको मतदानले उसको जीवनमा कति असर पर्छ कति फर, फरक पर्छ भन्ने पर पर कुरा त्यति उसलाई थाहा हुँदैन अथवा फरक खासै पर्दैन तर उसले एकचोटि खुट्टाले मतदान गर्ने कोसिस गर्यो भने एकचोटि खुट्टाले निक्लिएर बाहिर निस्किने कोसिस गर्यो भने चाहिँ के हुन्छ त्यसको असर भने उसले आफ्नो जीवनमा सिधै असर सक्छ चाहे राम्रो होला चाहे नराम्रो होला चाहे गाह्रो होला त्यस कारणले खुट्टाले मतदान गर्ने भनेको चाहिँ आफ्नो डि जिन्दगीको डिसिजन म अब यो योसम्म जान्छु यस्तो गर्छु भन्ने डिसिजन आफैले गर्नु हो कुनै पनि देशको भ्रष्ट निकृष्ट र अधिनायकवादी शासक भएको देश छ भने त्यो देशको जनता चाहिँ सकभर खुट्टाले भोट हाल्न चाहन्छन् अथवा त्यो देश छोडेर जान चाहन्छन् आफूलाई जतिसुकै ठुलो राष्ट्रवादी भने पनि जति नै ठुलो एकदमै सशक्त चाहिँ हाम्रो स्वतन्त्रता कायम गर्नुपर्छ भने पनि जस्तो नर्थ कोरिया जस्तो देशको कुरा गर्ने हो भने उत्तर कोरियाका जनताहरूले यदि भिसा पाउने हो भने मौका पाउने हो भने बस्छन् देशमा उनीहरू बस्दै दे बस्दैनन् र कतिपय देशहरूमा जहाँ अधिनायक छ जहाँ चाहिँ देशमा चाहिँ कुनै किसिमको पनि राम्रो व्यवस्था छैन जनताले सधैँ दुःख पाँचन् कतिखेर मरिन्छ भन्ने अवस्था छ जस्तो अफगानिस्तान अथवा सिरिया त्यो देशको जनता त कहीँ भिसा नपाए पनि कुनै किसिमले का, का कुनै जाने डकुमेन्ट चाहिँ नभए पनि सिधै देश छोडेर भाग्नु परिरहेको छ अलिकति विकास भएको अलिकति राम्रै देश भनेर कुरा गरौँ न जस्तो चाहिँ हाम्रै सब दक्षिण एसियाका देशहरू भारत भनौँ बङ्गलादेश भनौँ श्रीलङ्का यहाँका जनताहरू पनि के गरिरहेका छन् भने कामको का कुरा का काम कारणले गर्दा होस् अथवा जुन पढ्नला भनेर होस् अथवा अरू कुनै नाता पाता भएर ग गएको भनेर हुन् जे भनेर भए पनि उनीहरू पनि देशै छोडेर जाने कोसिसमा छन् र मौका पाएसम्म धेरैभन्दा धेरै व्यक्तिहरू एउटा राम्रो व्यवस्था भएको देश एउटा काम गरेर खान पाउने देश जहाँ चाहिँ नि आफूलाई चाहिँ आफूले कमाएको पैसा सुरक्षित होस् आफ्नो ज्यान सुरक्षित होस् त्यस्तो ठाउँमा सबै जान चाहन्छन् अनि नेपालको अवस्था के छ त र नेपालमा पनि भन्ने हो भने अहिले जति मान्छेहरू विदेश गएका छन् त्योभन्दा सहज गरिदिने हो भने उनीहरूले भिसा पाउने हो भने उनीहरूले चाहेको देश पश्चिममा युरोपका राष्ट्रहरू अथवा अमेरिका अथवा चाहिँ अस्ट्रेलिया जान पाउने हो भने नेपालीहरू पनि भरमकदुर जान्छन् र नेपालीहरू पनि त्यसरी जानुको भनेको मतलब के छ भन्दाखेरि नेपालीहरू हामीहरू अब हामीले हातले भोट हालेको हामीले हातले हालेको भोटको अर्थ रहेन अब खुट्टाले भोट हाल्नुपर्ने भन्ने अवस्थामा पुग्यौँ अथवा हाम्रो देश हामीले कमजोर बनाउँदै गयौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ नेपालीहरूले खुट्टाले कसरी मतदान गरिरहेका छन् भने धेरैजसो नेपालीहरू जो विदेशमा काम गर्न जान्छन् उनीहरूले थ्री काम गर्छन् डर्टी डेन्जरस र डिफिकल्ट डटी भनेको फोहोर काम कसरी नगर्ने काम डेन्जरस खतरनाक काम र डिफिकल्ट एकदमै गाह्रो काम र जब नेपालीहरू कुनै पनि युवा व्यक्तिहरू जब काम गर्न गइरहेका हुन्छन् त्यही प्लेनबाट उनीहरूलाई लिएर जाने प्लेनबाट चाहिँ उनीहरू जस्तै व्यक्तिहरूका लासका लासका बट्टाहरू आइरहेका हुन्छन् बक्सामा नेपालीहरू फर्किरहेका हुन्छन् तर पनि उनीहरू त्यो कुराको प्रवाह नगरिकन उनीहरू विदेश जान्छन् किन जान्छन् त किनभने उनीहरूलाई अब भोको पेट छ होइन उनीहरूको चाहिँ नि जीवनयापन गर्नै गाह्रो छ नभए कसैले पनि आफ्नो घर परिवार समाज आफ्नो साथीभाइ इष्टमित्र आफ्नो सबै थातथलो छोडेर कोही पनि जान चाहँदैन तर नेपालीहरू जानुपर्ने अवस्था आइरहेको छ र नेपालीहरू कुन सङ्ख्यामा कसरी गइरहेका छन् एकचोटि यो चार्ट हेरौँ न यो डाटा हेर्नुहोस् यो डाटाले के भनिरहेको छ भने सन् उन्नाइस सय चौरानब्बे पन्चानब्बेमा सरकारले स्वीकृति दिएर गएका विदेश विदेश गएका मान्छेहरूको सङ्ख्या जुन स्वीकृति नदिकन दिन विदेश जानेहरूको सङ्ख्या त्यो बेला अलिक बढी थियो र अहिले त्योभन्दा पनि बेसी छ तर एउटा अनुमान अन्दाज गर्नको लागि सरकारले स्व श्रम स्वीकृति दिएर जाने व्यक्तिहरूको सङ्ख्या दुई हजार एक सय उनी थियो अब भन्नुहोस् बिस वर्षभित्रमा भनेको टु थाउजन्ड थर्टिन फोर्टिनमा पुग्दाखेरि त्यो सङ्ख्या कति भयो त भन्दाखेरि पाँच लाखभन्दा बढी नेपालीहरूलाई श्रम स्वीकृति दिएर सरकारले पठाएको छ अनि कति धेरै मान्छे लालय छन् कति धेरै आत्तिएका छन् कति धेरै जान चाहन्छन् र यो जुन सङ्ख्या तपाईँले हेरिराख्नु भएको छ करिब करिब पाँच लाखको मान्छे छन् जनसङ्ख्या त्यसपछि तेह्र चौध पछि अलिकति कमी आएको छ त्यो कमी किन आयो भन्दाखेरि अब नेपालीहरू जान नचाहेर अथवा नेपालीहरू फर्केर अब जे, जाँदैनन् जा, जा जा, जा जा, अब यहाँ काम गर्ने मौका भयो अथवा यहाँ अपर् जबको अपर्च्युनिटी भयो होइन अब रोजगारी गर्न पाइन्छ भनेर होइन दुई चारवटा देशले अलिकति कम मान्छेहरू लिन थाले र मलेसियाले चाहिँ नि उनीहरूको म्यान पावरको लागि चाहिँ बङ्गलादेशसँग वर्षको पन्ध्र लाख कतिको चाहिँ उनीहरूले एग्रिमेन्ट गरे त्यस कारणले ने नेपालबाट आउनु जानलाई अलिकति कम भएको थियो त्यसपछि कोरोनाको कारणले गर्दाखेरि का अहिले अलिकति कम भएको छ पाँच लाखबाट अलिकति घटेर तिन चार लाखसम्म पुगेको छ तर कुरा हो के हो भने यो पाँच लाख जनसङ्ख्या जो जान खोजिरहेको त्यो जनसङ्ख्या भनेको एकचोटि हिसाब गर्नुहोस् त्यो जनसङ्ख्या भनेको चाहिँ हरेक वर्ष नेपालमा दस कक्षा पास गर्ने एसइई को परीक्षा उत्तीर्ण गर्नेको सङ्ख्या करिब करिब पाँच लाख छ चा, चार लाख समथिङ छ चार लाख सत्तरी बहत्तर हजार कति होला भनेको त्यही व्यक्ति सबै मान्छे जो बजार मार्केट जुन लेबर मार्केटमा आउँछ भन्छौँ नि हामी जो जब मार्केटमा आउँछन् जसलाई काम चाहिन्छ ती व्यक्तिहरू सबै विदेश जानुपर्ने अवस्था छ भने हामीले कस्तो खालको देश बनाएका छौँ जहाँ चाहिँ नि नयाँ युवा युवतीहरू जो चाहिँ जब मार्केटमा आउँछन् तिनले म केही गर्छु भने मैले केही कमाउँछु भने मैले घर परिवार पाल्छु भने म चाहिँ नि अलिकति ठुलो मान्छे हुन्छु भने अथवा केही गर्छु भने म विदेशै जानुपर्छ भन्ने अवस्था बनाएको छ हामीले विदेश जाने कुरालाई खुट्टाले मतदान गर्ने भन्यौँ र खुट्टाले मतदान गर्ने कुरा, कुरा चाहिँ मा चाहिँ कतिपय मान्छेहरू विदेशमा जो काम गर्न जान्छन् तिनको विषयमा हामीले के भन्छौँ भने तिनीहरू फर्केर त आइहाल्छन् नि काम गरेर फर्केर आउँछन् चार पाँच वर्ष भन्छन् तर तिनीहरू फर्केर आइसकेपछि पनि धेरैवटा तथ्याङ्कले के देखाउँछ उनीहरू फेरि फेरि बाहिर विदेश जान चाहन्छन् त्यो मात्रै होइन जो नेपालीहरू जसले दुःख पाएका छन् जसले चाहिँ घाँस बाँस कपासकै राम्रो ठेगान छैन उनीहरू विदेश जान चाहन्छन् पैसा कमाउन चाहन्छन् त्यो त आफ्नै ठाउँमा छ तर जो सक्षम छन् जो केही गर्न सक्छन् जसका पिता पुर्खाले राम्रो काम गरेका छन् जसको परिवार राम्रो छ तिनीहरू पनि शिक्षाको बाहनामा नेपालबाट बाहिरी नै गइरहेका छन् आजभन्दा दस वर्ष अगाडि करिब दस हजार विद्यार्थीलाई चाहिँ नि यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति दिएको थियो दस हजार विद्यार्थीलाई भने अहिले करिब त्रि त्रिसठी हजार विद्यार्थी भनेको करिब साढे छ गुना मान्छे दस वर्षको भित्रमा विद्यार्थीहरू बढेको बढेछन् बाहिर जानै चाहिरहेछन् भनेको सक्ने आर्थिक अवस्था न्यून भएका व्यक्तिहरू कमजोर भएका व्यक्तिहरू पनि विदेशी जान चाहिरहेका छन् आर्थिक अवस्था अलि राम्रो भएको विदेशमा पढाउन सक्ने बाबामा भएका व्यक्ति र रा, राम्रो शिक्षा शिक्षा लिएका व्यक्तिहरू पनि विदेशै जान चाहिरहेका छन् भनेपछि हाम्रा युवाहरूले हाम्रा चाहिँ नि काम काम गर्न सक्ने कर्मठ हातहरूले के भनिरहेका छन् भने यो देशमा हामीलाई ठाउँ छैन हामीले केही गरेर खान सक्दैनौँ भनिरहेका छन् हामीले खुट्टाले मतदान गर्ने भनिराख्दाखेरि मान्छेले अविश्वास गरेको हो राज्यप्रति अविश्वास गरेको भन्ने कुरा गर्दाखेरि नेपाल देशको अविश्वास गरेको भन्ने कुरा त हामीले लामो बयान गऱ्यौँ तर नेपालको देशैको मात्रै होइन नि हामीले यो मौकाहरू नपाउँदाखेरि हामीले शिक्षा सर्वत्र चाहिँ सर्व सार सर्वसुलभ गर्न नसक्दाखेरि स्वास्थ्य सर्वसुलभ गर्न नसक्दाखेरि अथवा व्यापार गर्ने मौकाहरू चाहिँ सबै सबैतिर चाहिँ पर्याप्त रूपमा नछर्न खोज्दाखेरि के भयो भने गाउँ गाउँबाट जो जो व्यक्तिहरू अलिकति केही गरौँ भन्ने व्यक्तिहरू केही सक्ने व्यक्तिहरू केही पढेको व्यक्तिहरू सहरतिर प्रवेश त्यो त्यो गरे त्यो पनि उनीहरूले त्यो गाउँको नेतृत्वप्रति उनीहरूले जुन अविश्वास प्रकट गरेका हुन् नि रोष प्रकट गरेका हुन् सहरमा पसिसकेपछि सानो सहरबाट ठुलो सहरमा प्रवेश गरे ठुलो सहरबाट राजधानी राजधानी एउटा विदेश यो सबै त हाम्रो व्यवस्थाप्रतिको रोष प्रकट गरेको हो नि त जनताले होइन युवाहरूले जो काम गरेर खान सक्छु भन्नेहरूले त्यस कारणले हामीले अहिले सम्झिनुपर्ने कुरा चाहिँ के हो भने यदि कसैले पनि यो देशमा काम गर्नको लागि ना राजनीतिक नेता चिन्नुपर्ने केही काम पाउनको लागि कोही ठुलो मान्छे चिनेको हुनुपर्ने होइन कुनै ब्या व्यवसाय गर्नु पऱ्यो भने चाहिँ नि कसैले चाहिँ नि लगानी गर्नलाई ब्याङ्कमा पनि चिनेको मान्छे हुनुपर्ने अथवा कसैले पर्ने लोनको लागि त्यस्ता कुराहरू नभइदिएको भए र काम गरेर खान सक्ने वातावरण भइदिएको भए र कसैले बिजनेस गरिसकेपछि व्यापार गरिसकेपछि त्यो चाहिँ नेताहरूलाई भाग लाउन नपर्ने गुन्डाहरूको भाग लाउन नपर्ने होइन करका कर्मचारीहरूको भाग लाउन नपर्ने आफूले गरेको काम स्वस्थ ढङ्गले आफैले पाउनु पाँण, पाउने भइदिएको भए त कसलाई यो चाहिँ गलत काम गर्न जानु कसलाई मन लाग्छ कसलाई थ्रेडी काम गर्न जानु मन लाग्छ होइन कसैले पनि त्यो काम गर्न चाहँदै रुचाउँदैन तर हाम्रो देशमा चाहिँ के भयो भने जति पनि मान्छेहरू छन् जति राष्ट्रवादी कुरा गरे पनि जति ठुला ठुला कुरा गरे पनि यहाँ चाहिँ काम गरेर खान पाउने वातावरण छैन सकभर बढीभन्दा बढी मान्छे बाहिर निक्नु खोज्छन् र त्यसबाट हामीले सबैले अहिले सोच्नुपर्ने कुरा त के हो भने कस्तो किसिमको नेतृत्व चाहिन्छ हामीलाई कि हामी सधैँ दलीय झगडामै बसिराख्ने दलभित्र पनि गुट र उपगुटकै झगडामा बसिराख्ने त्यही कारणले हाम्रो जुन जनताहरूले चाहिँ बिस्तारै हामीलाई चाहिँ अविश्वास गर्दै गएका छन् हाम्रो देशहरूलाई अविश्वास गर्दै गएका छन् हाम्रो राष्ट्रप्रति नै अविश्वास गर्दै गइरहेका छन् त्यो त सकिनु पऱ्यो त्यसको अन्त्य हुनु पऱ्यो त्यस कारणले हामीले त्यस्तो मतदान गर्दाखेरि त्यस्तो व्यक्तिलाई छान्नु पऱ्यो जो नैतिकवान होस् जसले विधिको शासनको चाहिँ नि ऊ गरोस् ग्यारेन्टी गरोस् प्रत्याभूति गरोस् होइन र जनतालाई गरेर खान पाउने होस् र जनतालाई यहीँ बसेर म गरेर खान्छु भन्दाखेरि कुनै पनि किसिमको सुरक्षामा उसको चाहिँ आँच नआओस् कुनै उसको पै उसले कमाएको पैसामा कुनै पनि किसिमले कसैले अरू लुटेर लाने कुरा नहोस् अथवा चाहिँ घुस खाने कुरा नहोस् अथवा गुन्डागर्दीलाई चाहिँ गुन्डाहरूलाई फी बुझाउने कुरा नहोस् त्यस्तो अवस्था हुनुपर्छ र आजको हाम्रो प्रतिवाद भनेको त्यस्तो किसिमको जसको नेतृत्व हामी छान्न सक्दैनौँ जस्तो नेतृत्वलाई हामी भोट दिन सक्दैनौँ जसलाई र विदेश जाने कुरालाई हामी जसरी प्रतिवाद गर्न सक्दैनौँ त्यस्ता हामी सबैको प्रतिवाद हो र अब हामी हाम्रा देशका जनताहरूले आर्थिक उपलब्धिको लागि थोरै समयको लागि केही मात्रामा विदेश जानु स्वाभाविक हो तर खालि हामी चाहिँ विदेशबाट आएको रेमिट्यान्स मात्रै गरेर रेमिट्यान्स यदि दे धेरै आयो भनेर हामी यहाँ दे, बाँकी देशमा बस्नु पनि गलत हो र त्यसै भएर एउटा त्यस्तो व्यवस्थाको कल्पना गरौँ जहाँ यस्ता कुराहरू कम बिस्तारै निमिट्यान्न भएर जान्छन् त्यो भनेको एउटा राम्रो नेतृत्वलाई चयन गर्नु नै हो अब हामी राजनीतिक पार्टीको फण्डबाट मुक्त हुनुपर्छ नैतिकवान नेतृत्व छान्नुपर्छ यति भन्दै आजको यो प्रतिवाद कार्यक्रमबाट तपाईँहरूसँग बिदा चाहन्छु धेरै धेरै धन्यवाद नमस्कार